यो हेर्नुहोस् चालु आर्थिक वर्ष दुई हजार सतहत्तर अठत्तरको बजेट भाषणका क्रममा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सङ्घीय संसदको दुवै सदनमा प्रस्तुत गर्नुभएको बजेटको एक अंश कोरोना रोगको रोकथामको सन्दर्भमा पहिलो पङ्क्तिमा रहेर रहे काम गर्ने चिकित्सक तथा स्वास्थ्यकर्मी सुरक्षाकर्मी लगायतका राष्ट्र सेवक बाहेक अरूलाई प्रदान हुने प्रोत्साहन भत्ता अतिरिक्त समय भत्ता बैठक भत्ता खाना तथा खाजा खर्च जोखिम भत्ता लगायतका सबै प्रकारका भत्ता दुई साल साउन साल साउने गतेदेखि खारेज गरेको छु राष्ट्र सेवकलाई प्रदान हुने प्रोत्साहन भत्ता र जोखिम भत्ता बाहेक सबै प्रकारका अन्य भत्ता दुई हजार सतहत्तर साउन एक गतेदेखि खारेज गरेको छु भन्ने अभिव्यक्ति दसैँको समयमा आएर झुट साबित भयो बजेटको उक्त अंशको बावजुद पनि मन्त्री परिषदको गत वर्षको निर्णयलाई आधार मानेर सांसदलाई चाडबाड खर्च उपलब्ध गराइने विषय सार्वजनिक भयो त्यसपछि सञ्चार माध्यम एवं सामाजिक सञ्जालमा यसको चर्को विरोध भएर सरकार यो अर्को निर्णय लिन बाध्य भयो सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्री परिषदका सम्पूर्ण सदस्यहरूले यस वर्षको दसैँ खर्च व्यापक प्राप्त रकम कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा उपलब्ध गरे यस रोगको नियन्त्रण रोकथाम र उपचारमा सघाउ ल्याउने निर्णय भएको छ

असोज उन्नाइस गतिको निर्णयअनुसार कोभिड नाइन्टिनको उपचार तथा परीक्षण सम्बन्धमा देहाय बमोजिम निर्णय भएको बेहोरा जानकारी गराउन चाहन्छु आर्थिक रूपले विपन्न अशक्त तथा असहाय अवस्थामा रहेका नागरिकहरू असहाय एकल महिला अति अपाङ्गता भएका नागरिकहरू ज्येष्ठ नागरिक अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीहरू सरसफाई कर्मचारीहरू सुरक्षाकर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण तथा उपचार नि शुल्क गरिनेछ तर उल्लेखित व्यक्तिहरूले कुनै बिमा कम्पनीबाट कोरोना बिमा गरेको भएमा परीक्षण र उपचार खर्च निजको बिमा रकमबाट बेहोरिनेछ जनताप्रति अझै के भन्छ सरकार फेरि सुन्नुहोस् अन्य सबै किसिमका व्यक्तिहरूको परीक्षण तथा उपचार व्यक्तिकै आफ्नै खर्चमा गर्ने गराउने निर्णय भएको छ यो निर्णय दुई हजार सतहत्तर कार्तिक दुई गतेबाट भर्ना तथा परीक्षण हुनेहरूमा सबै किसिमका सरकारी गैर सरकारी अस्पताल तथा प्रयोगशालाहरूमा लागु हुनेछ भलै सर्वसाधारणको विरोधपछि सरकार आफ्नो भत्ता लिने निर्णयबाट पछि हट्यो जनताको स्वास्थ्यको सवालमा अझै निर्णयमा पुगेको छैन यसबाट करिब दुई तिहाई बहुमतले जिताएको सरकारको नेतृत्व गर्नेहरूको नियत प्रष्ट भएको छ राज्य कोषबाट तलब भत्ता खाने विषय अनुसार मात्र हुन्छ त्यसैमाथि नीति नियम बनाउनेहरूले मन्त्री परिषदबाट निर्णय गराएर भत्ता लिनु कतिको नैतिक कार्य हो सुशासनविदहरूले यसलाई आर्थिक अपराधको संज्ञा दिएका छन् सामान्य अवस्थामा गरिएको निर्णय कालमा लागू गर्न खोज्नु झनै आपत्तिपूर्ण हो हरिशरण न्यौपाने काठमाडौँ